బాబు పరదేశ్ కు వెళ్ళి నేను చూస్తున్నాను जनादेश किन र कसको लागि यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द म सुशील पाण्डे 2062-63 को आन्दोलन पछाडी नेपाली जनताले राजनीतिक दलहरूबाट निकै अपेक्षा गरेका थिए र त्यो ठूलो अपेक्षा अहिले यतिखेर आएर तुसारापात भएको छ एकातिर केही राजनीतिक दलहरू ताजा जनादेशमा जानको लागि तत्पर भएर बसिरहेको अवस्था छ भने अर्कोतर्फ केही राजनीतिक दलहरू अहिले राँकी जुलुस गर्दैछन् आन्दोलन गरिरहेका छन् आखिर ताजा जनादेशमा जाने कसका लागि देशको लागि राष्ट्रको लागि दलको लागि नेताको लागि या जनताको लागि राजनीतिक दलहरूले जनताको अपेक्षामा यसरी चिसो पानी खन्याउने कारण के हुनसक्छ यसको भित्री रहस्य के होला हामी आज यसै विषयमा छलफल गर्दैछौँ हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य उहाँलाई अहिले प्रचण्ड नेपाल गुटका पनि भनिन्छ देवेन्द्र पौडेल हुनुहुन्छ र त्यसै गरी वरिष्ठ अधिवक्ता बालकृष्ण नौबाने हुनुहुन्छ कार्यक्रममा स्वागत छ तपाईँजनालाई धन्यवाद छ देवेन्द्रजी तपाईँहरूको के राजनीति भन्नुहोस् त गरेका थियो तपाईँहरूले यो आखिरमा अब राजनीति ठिकै गरेका थियौँ हामीले अहिले चाहिँ के भइरहेको छ त्यसपछि ठिकै राजनीति गर्दा गर्दै परिणाम चाहिँ भेटिरहेको थियौँ जनतालाई अपिल गऱ्यौँ जनतालाई सुशासनको कुरा समृद्धिको कुरा स्थायी सरकारको प्रत्याभूत दिलाउने कुरा पछिल्लो राजनीतिक परिवर्तनलाई संस्थागत गरेर थप समाजवाद उन्मुख राज्य प्रणालीमा अगाडि बढ्ने कुरा गर्दै हामी चाहिँ अगाडि बढिराखेका थियौँ अब हठात चाहिँ प्रधानमन्त्रीज्यूलाई कहाँबाट के विषय कसले के कुराबाट भड्काइदियो उहाँ चाहिँ अस्वाभाविक रूपमा भइराखेको सकुशल उहाँकै भाषामा भन्दा एकदम कम्फर्टेबल कसैले विरोध नगरेर उहाँलाई किस्तीमा हालेर जनमतद्वारा अनुमोदित चाहिँ सबैले उहाँलाई निर्वाचित गरेको प्रधानमन्त्री पदलाई गलत प्रकारले दुरुपयोग गरेर ठिकै ढङ्गले स्थायित्वको निम्ति प्रक्रियाको निम्ति कतिपय आलोचनाका बावजुद पनि गइराखेको आफ्नो सरकारलाई उहाँले चाहिँ त्यो सरकार गइराखे भए पनि त के हुन्थ्यो तपाईँहरूकै शब्दमा है हुन त प्रधानमन्त्रीज्यूको राष्ट्रको नाममा सम्बोधन हामीले हेऱ्यौँ सुन्यौँ मात्र त्यति मात्र गरौँ पढ्यौँ अक्षर अक्षर पढ्यौँ उहाँहरूले स्पष्ट रूपमा आरोप लगाउनु भएको छ प्रचण्ड नेपाल गुट त्यो पार्टीको गुटले गर्दा पटक्कै कामै गर्न नसक्ने खालको परिस्थिति सिर्जना भएको थियो कहिले पुरा हुन नसक्ने महत्त्वाकाङ्क्षा थियो त्यस कारणले अहिले ताजा जनादेशमा जान बाध्य भयौँ भनेर प्रधानमन्त्रीज्यू भनिरहनु भएको छ तपाईँले भने जस्तो ल तपाईँहरूले आलोचना गरिरहनु भएको थियो त्यहाँ यो सरकारले राम्रोसँग काम गर्न सकेन भन्ने कुरा पनि भइरहेको थियो भने त्यही सरकारले निरन्तरता पाइराखेका भए पनि जनताले के पाउँथे केही थियो आधार केही छ त्यो विषय यहाँले भनेको पछिल्लो विषय पनि अलिअलि समीक्षाका विषय थिए उठेका हुन् तर अब फेरि पनि कुन सांसदले सदनमा प्रधानमन्त्रीले गरेको कुरा सत्ता पसेको सांसदले विरोध गराएको थियो हिजो कसैले गराएको थियो प्रचण्डकै कुरा यहाँले उल्लेख गर्नुभयो प्रचण्डले कुन मितिमा औपचारिक रूपमा तपाईँ हट्नुहोस् भनेर प्रस्ताव गराएको थिए थिएनन् कहिले पनि तर कमिटीमा खालि चाहिँ भ्रमणमा जाँदाखेरि जे जस्तो मलाई भनिदिनु न एक पद एक जिम्मेवारी अनुरूप चाहिँ अलिकति सबैलाई मिलाएर लिएर जानुहोस् भन्ने कुरा उठाएको कुरा हो कसैले उहाँलाई हट्ने भनेको थिएन प्रचण्डले पार्टी एकता हुँदाखेरिको सहमति अनुरूप ल तपाईँले फुल फेज 5 वर्ष तपाईँले सबैलाई मिलाउने भनेको सबै समस्या समाधान गर्ने भने कि तपाईँहरूको सबै टाउकालाई उहाँहरूको मनोकांक्षा पुरा गरिदिने भने के भने राजनीति भने लिडर भनेको चाहिँ के हुनुपर्छ भनेदेखि लिडरले व्यवस्थापन गर्न नै सक्नुपर्छ प्रवृत्तिहरूलाई मिलान गर्न नै सक्नुपर्छ फर्स्ट अध्यक्ष विधानमा यसले के आएन पार्टीको पहिलो नम्बरको अध्यक्ष कार्यकारी प्रमुखले त पार्टीभित्रको प्रवृत्तिहरूलाई सबैलाई चित्त बुझाएर आलोचना गरेका छन् भनेदेखि त्यसलाई ग्रहण गरेर गलत प्रकारको आलोचना गरेका छन् त्यसको खण्डन गरेर सम्हालेर पो लाने हो त ए भनेपछि 100% नै अहिले चाहिँ प्रधानमन्त्री केपी ओलीको समस्याको कारणले गर्दा अहिले चाहिँ कतिपय कुरा प्रधानमन्त्रीलाई पार्टी एकता बचाउनको निम्ति हामीले पनि सहयोग गर्छौँ भनेर भेटघाट पनि गरेका थियौँ तर हठात अस्वाभाविक रूपमा संविधानले व्याख्या त अदालतले गर्ला यहाँ हाम्रो वरिष्ठ कानुनविद पनि हुनुहुन्छ तर फेरि हामी पोलिटिसियनले बुझे अनुरूप पनि यस्तो प्रकारको स्थितिमा प्रधानमन्त्रीलाई नदिएको अधिकार प्रयोग गरेर उहाँले चाहिँ सदन भङ्ग गरिदिनु भयो यस्तो प्रकारको नजिर भनियो भनेदेखि त सुशीलजी भोलि पर्सि कहीँ कसै दलको एउटा दुईवटा मान्छेले प्रश्न उठाइदिएला अर्को प्रधानमन्त्री चुन्दाखेरि पनि उसले यस्तै गरिदिएला त्यसपछि फेरि अर्कोले गर्ला यस्तो पनि हुन्छ लोकतन्त्रमा केटाकेटी खेला त्यही सोधे हामीले तपाईँहरूको लोकतन्त्र भने यही रहेछ यसो गर्नु हुन्थ्यो यसो गर्नु हुन्थेन सरकार भने यहाँले भन्नुभयो नि पहिलो प्रश्न सरकारको बारेमा गरेका आलोचनाहरू विरोधहरू असहमति त सुन्न ग्रहण गर्न सक्नुपर्छ वरिष्ठ अधिवक्ता बालकृष्ण हो भने त्यसै हो त प्रधानमन्त्रीले हुँदै नभएको अधिकारको दुरुपयोग गरेर प्रयोग गरेर संविधान सङ्घीय संसद प्रतिनिधि सभा विघटन गरिदिए त्यसकारण उत्पन्न यो समस्या हो जस्तो त्यो सरकार त्यस्तै निरन्तर भइराखे भए के नै हुन्थ्यो मुलुकमा केही हुनेवाला थियो हो के भनौँ भने यसो अलिकति ऐतिहासिकमा जाउँ 7 सालदेखि 17 सालसम्म
त्यतिखेरको व्यवस्था दुईटा पार्टीका नेताको झगडाले गयो। त्यहाँ पनि यस्तै झगडा थियो, मातृका र पिपीको, प्रधानमन्त्री एउटा हुने, अध्यक्ष एउटा हुने। 10 वर्ष हामीले गुजार्यौँ। त्यसपछि 46 सालपछि काङ्ग्रेस गिरिजाप्रसाद कोइरालालाई बहुमत दिए। त्यहाँ पनि ठ्याक्कै यही झगडाको कारणले त्यो चाहिँ तपाईँको संसद विघटन भयो। अब अहिलेको चाहिँ के देखियो भने उहाँहरूका सैद्धान्तिक झगडा रहेनछन्, खालि खानगीका झगडा, पदका झगडा, पैसाका झगडा, र उहाँले आधी आधी पानी जोडी खानुपर्छ भन्ने सिद्धान्त रहेछ एउटा। अब तपाईँ छोड्नुहोस्, अब म भोको भइसकेँ, अब मेरा मान्छे पनि भोका छन्, अब यो त मिलिजुली खाने व्यवस्था हो, अब छोड्नुहोस् भनेपछि प्रचण्डले के अरे खड्गवलीले छोड्नु भएन प्रधानमन्त्रीले। होइन, त्यो विश्लेषण अलि मिल्यो र भनेको प्रचण्डजीले साढे दुई वर्ष प्रधानमन्त्री गर्ने चलाउने भन्ने कुरा पछिल्लो समय छोडेर पार्टी मात्रै चलाउनको लागि तयार भएको सार्वजनिक अभिव्यक्ति दिइराखेको अवस्था हो। र यतिखेर प्रधानमन्त्रीले हुँदा खाँदाको दुई तिहाईको संसदलाई, आफ्नो दुई तिहाई भएको संसदलाई विघटन गरिदिनु भएको छ। मेरो प्रश्न चाहिँ यहाँलाई, त्यो विघटन, त्यो संसद विघटन नेपालको संविधान 2072 कुन चाहिँ धारा अनुसार हो? र त्यसमा मैले संवैधानिक र कानुनी प्रश्न बालकृष्णजीले अलिक बढी पहिले यो के हो, संसद हो कि होइन, यो डुमा हो कि संसद हो? पहिले हाम्रो देवेन्द्रजीलाई थाहा होला, यो व्यवस्थापिका हो भने एक किसिमको हुन्छ, यो संसद हो भने एक किसिमको हुन्छ। संसदीय व्यवस्था बेलायतमा संविधान छैन, तर संसदीय व्यवस्था भन्ने बित्तिकै त्यसका चाहिँ के हुन्छन् भने आधारभूत कुरा आउँछन्। जस्तो भन्नुहोस् तपाईँको लोग्ने मान्छे अथवा स्वास्नी मान्छे भन्ने बित्तिकै जम्मै कुरो भन्नु पर्दैन। लोग्ने मान्छे भनेपछि दारी आउँछन्, जुगा हुन्छन्, अरू अङ्ग प्रत्यङ्ग फरक हुन्छन्। संसद भनेपछि त्यसमा संसदको प्रधानमन्त्रीले संसदलाई किन कन्ट्रोल गर्ने त, कन्ट्रोल किन गर्ने भन्दाखेरि प्रधानमन्त्रीले भनेको संसदले मानेनन् भने संसद विघटन गरेर मेरो जागिर खोजिदिन्छ। त्यत्तिको कारणले संसद अनुशासनमा बस्छ। अब विघटन गर्न नपाउने हो भने संसद पहिलो त संसदीय सिद्धान्तमा जानु पऱ्यो नि। अहिले पहिला सिद्धान्तमा जानुभन्दा संविधानले के भन्छ? अब संविधान दुई तिनवटा छ। अब सरकार गठन भएन भन्छ यो संविधान बमोजिम, विघटन भएमा बाहेक यो चाहिँ संसदको कार्यकाल। बालकृष्णजी, संविधान अनुसार संसद विघटन सही कि गलत? अब यो चाहिँ अदालतले तय गर्ला, तर मैले बुझेको हामीले 51 सालमा जब प्रधानमन्त्रीलाई संसद विघटन गरेको कुरो अदालतबाट बदर गरायौँ, नेपालका दुर्दिन त्यहीबाट सुरु भए। म एउटा घटना सुनाउँछु तपाईँलाई। पत्रकार जनार्दन आचार्य 47 सालको संविधानमा राष्ट्रिय सभाको सदस्य हुनुहुन्थ्यो। प्रधानमन्त्री शेरबहादुर देउबासँग चिन जानुभयो, अनि बेलुका हङकङमा आएपछि अनि उहाँहरूको बिचमा छलफल भएछ। शेरबहादुरजीले के भन्नु अरे भने नेपाल विकास हुँदैन भन्नु अरे। किन भनेको? चिनमा नेताको कुर्सीको चिन्ता हुँदैन, सुरक्षित छ, बिहानदेखि बेलुकासम्म देशको मात्रै चिन्ता गर्छन्। नेपालमा म बिहानदेखि बेलुकासम्म कुर्सीको चिन्ता गर्छु, अहिले यहाँ छु, मेरो संसद सदस्य अर्कैतिर गएर सही त गरिदिएन, अनि म नेपाल पुगेपछि बिहानदेखि बेलुकासम्म संसदको व्यवस्थापन दुई तिहाईले गरौँ के? सपाट जवाब पाउनु भएको छ। यो संविधान अनुसार संसद विघटन सही कि गलत? एउटा तपाईँ सिद्धान्तमाबाट जानुहुन्छ संसद विघटन गर्न पाइन्छ, यो संसद हो भने त्यो अनुमति दिन्छ, दिन्छ कहाँनिर छ त्यो सिद्धान्त? अब त्यही त्यो कतै 76-77 कता छ, मैले पुरा त हेरेको छैन, तर म कसरी भन्छु भने म सिद्धान्तमा जान्छु। तपाईँ लोग्ने मान्छे भनेपछि डिटेल भन्नु पर्दैन, जुङ्गा पनि आउँछन्, दारी पनि आउँछन्, त्यसै अङ्ग प्रत्यङ्ग फरक हुन्छन् भन्नु पर्दैन। यो संसद हो भने संसदमा प्रधानमन्त्री हेर्नु नि, संसदको सबभन्दा त जननी बेलायत हेर्ने नै हेर्ने नि, हामीले त यो संविधान हेर्ने हो नि त। यो संविधान अनुसार संविधानमा त्यति धेरै खर्च गरेर संविधानका निमित्त संविधान सभाका लागि त्यति धेरै रगत पसिना खर्च गर्नुभयो 3 वर्ष, के भयो फाइदा नेपाली जनतालाई? देख्नुभयो फाइदा? होइन होइन, फाइदा बेफाइदातिर जाउँला बालकृष्णजीबाट। मेरो भनाइ के हो भने जुन भैँसीले दुध दिँदैन, घाँस मात्रै खान्छ, कुँडो मात्रै खान्छ,
कस्तो भइसक्यो नेपालले ल देवेन्द्रजी, हिजो तपाईँहरू युद्धमा हुँदाखेरि संसदलाई भन्नुहुन्थ्यो क्या, यो संसद भनेको चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो, त्यस कारण यो व्यवस्था हामीलाई स्वीकार्य छैन भनेर तपाईँहरूले आन्दोलन गरे। यतिखेर दुध नदिने कुँडो मात्रै खाने भैँसीलाई प्रधानमन्त्रीले अहिले विघटन गरेर ताजा जनादेशमा जानु लाग्नुभयो, ठिकै गर्नुभयो भनेर बालकृष्णजी सिद्धान्तको कुरा गरिरहनु भएको छ। कानुनका कुरा त उहाँले गर्नुहोला, तर फेरि पनि अलिअलि पोलिटिसियनको हैसियतले बेलायतको संविधानका केही विषय म राजनीति शास्त्री हुँ अलिअलि बुझेको छु, उहाँले धेरै बुझ्नु भएको छ धारा। 47 सालको हाम्रै नेपालकै संविधान बेलायत नजाउँ मा त्यो व्यवस्था थियो। अहिले हेर्नुहोला धारा 76 जो प्रयोग भनेको छ त्यहाँ 4 अप्सन छ, पट्याएर हेर्नुहोस्। हजुर, यो अप्सन यो अप्सन यो अप्सन यो अप्सन भएको अवस्थामा पनि सरकार बन्ने स्थिति भएन भने भन्ने अवस्थामा मात्रै चाहिँ त्यो अधिकार दिएको छ। त्यसकारण मैले यो कुरा राख्न किन खोजेको भनेदेखि धारा 91 बमोजिम यही पुसको 17 सदन बोलाउनुपर्छ। धारा हेर्नु होला 91 बमोजिम भने यो टाइम आउँदैछ। यहाँ प्रश्न जन्मियो नि त देवेन्द्रजी, अविश्वासको प्रस्ताव ल्याउनु कसले राखेको छ अविश्वास प्रस्ताव, अनि के हो त्यो दर्ता भएको दर्ता भयो त्यो चाहिँ 5 गते आकस्मिक क्याबिनेटको बैठक बोलाएर उहाँले चाहिँ संसद भङ्ग गर्ने चाहिँ निर्णय गराइसकेपछि सुरुवात भएको थियो। अनि त्यसबेलासम्म कहीँ पाउनुहुन्छ तपाईँ साँचोको म के स्वीकार छु भनेदेखि 83 सांसदले सचिवालय बैठकमा तपाईँले धम्काएको होइन प्रधानमन्त्रीज्यूलाई, कहीँ धम्कायो रेकर्ड छ, कसले धम्कायो, कसले हट्न बनाएको छ, कसैले पनि हटाउने कुरै गरेकै छैन। उहाँ त आवेग मार गर्नुभएको, एक दुईजना साथीले कुरो उठाउनु भयो होला, एक पद एक व्यक्ति तपाईँले कि प्रधानमन्त्रीज्यू लिनुहोस् कि चाहिँ अध्यक्ष लिनुहोस् भनेर बनाए हुन् त्यो साँचो हो, तर उहाँ हट्नुहोस् भने कसैले पनि भने होइन, भदौको बैठकमा निर्णय गरेर दुइटै पद तपाईँ सुरक्षित छ, सबैलाई सम्हालेर लिएर जानु सल्लाह गरेर लानु सबै बनायो त। आउँदो आसन्न प्रतिनिधि सभाको बैठकमा तपाईँहरू अविश्वासको प्रस्ताव लाँदै हुनुहुन्थ्यो, त्यसकारण प्रधानमन्त्री बाध्य भएर संसद विघटन गरेर ताजा जनादेशमा जान बाध्य हुनुभयो। उहाँहरूको कुरो यही हो, प्रधानमन्त्रीज्यू यही भनिरहनु भएको छ, राष्ट्रको नाममा गरेको सम्बोधनमा पनि त्यही भनिरहनु भएको छ, र अहिले त्यही कुरा यता चाहिँ जान्दैन जाउँ, मैले जन्माएको छोरो भोलिकन अपराधी भन्छ भनेर चाहिँ नहुर्किँदै काट्ने त्यस्तो पनि कहीँ तर्क हुन्छ? उहाँकै तर्कअनुसार प्रधानमन्त्रीलाई व्यक्तिगत रूपमा मेरो सम्मान छ अहिले पनि, उहाँकै तर्कअनुसार 64% सांसद मेरो पक्षमा थिए र निर्वाचित हुँ भनिसकेपछि उहाँले त चाहिँ संसदीय दलको बैठक बोलाएर मलाई यो समस्या पऱ्यो यो पऱ्यो तपाईँलाई सहयोग गर्नु पऱ्यो साथीले आलोचना गरे भने त हामी साथ दिन्थ्यौँ होला नि। मेरो दुईवटा प्रश्न क्या, एउटा त्यस कारणले यो चाहिँ नभएको चाहिँ अधिकार प्रयोग गरेर उहाँले जुन तरिका अप्नाउनु भएको छ 5 धेरै हिसाबले, एक त 5 निम्ति स्थायी सरकारको उहाँकै अपिलमा प्रत्याभूति जनताले गरिदिएर दिएको यो चाहिँ जनादेश हो, त्यही हिसाबले मिल्दैन, संविधानमा गरेको व्यवस्था अनुरूप पनि मिल्दैन, 4 अप्सन भनेको छ, लगत्तै बैठक बोलाउने समय भइसकेको हिसाबले पनि त्यहाँ मिल्दैन, अनि पार्टीभित्र एक दुईजना मान्छेले आलोचना गरे भनेर निर्वाचित प्रधानमन्त्रीले सदन भङ्ग गर्दै हिँड्ने कुरा मिल्छ कहीँ? एउटा कुरा भनिदिनुहोस्, त्यसो भए कोही पनि प्रधानमन्त्री हुन्न भने? अब एउटा कुरा भनिदिनुहोस् त, प्रश्न के हो भने तपाईँले अघि भन्नुभयो नि अहिले हिजो एकजुट भएर नेकपा एकजुट भएर सरकार चलाइरहँदा पनि 3 जे हामीले देख्यौँ भोग्यौँ हेऱ्यौँ जनताले खासै अपेक्षा पुरा गर्न सक्ने स्थिति थिएन, तपाईँहरू जनताको अपेक्षा पुरा गरिरहनु भएको थिएन। यतिखेर तपाईँले दावी गरेअनुसार तपाईँ अहिले प्रचण्ड माधव नेपालको गुटमा हुनुहुन्छ र अहिले ओलीजी निर्वाचनतर्फ जाने कुरा त्यो डिस्कोर्सको निर्माण गर्दै हुनुहुन्छ, प्रचण्ड नेपालमा प्रचण्ड र नेपाल गुट चाहिँ अहिले नयाँ सरकार बनाउँछौँ हामी संसदलाई पुनर्स्थापना गर्छौँ भन्नुभएको छ, ल मानिलिउँ बनिहाल्यो अरे पुनर्स्थापना भइहाल्यो अरे संसद नयाँ सरकार बन्यो अब तपाईँहरूको नेतृत्वमा, प्रचण्डजी प्रधानमन्त्री हुनुभयो संसदीय दलको नेता छानिसक्नु भएको छ भने अनि नेपाली जनताको आकाङ्क्षा पुरा हुने गरी त्यसले त्यो नयाँ सरकारले के गर्न सक्छ त, यहाँ चाहिँ प्रश्न जन्मिँदैन? अनि एउटा त हामीले गरेको व्यवस्था अनुरूप हामी चल्न सकेनौँ भने नियम कानुन कसैले केही नमानेर अराजक भएर हिँडे हुन्छ, यो ल्याएको हो नि त व्यवस्था, यो व्यवस्था ल्याउन त स्वयं देखिन त 14 केही देखियो स्वयं हो, त्यो कुरा जनताले उठाएको कुरा प्रधानमन्त्रीले सुन्न सक्नु पर्थ्यो पार्टी कमिटीको बैठकमा पनि बाहिर पनि, उहाँले गरे राम्रो कुराको त उहाँले नक्सा ल्याउनु भयो के अरे चाहिँ नक्साको कुरा पार्टीमा छलफल गरेर उहाँले ल्याउनु भयो, सबैले प्रतिपक्षले सबै समर्थन गरेर हाइ गरे होइन, त्यसै कारणले विदेशीको आजै मात्रै तपाईँका दलका नेता प्रचण्डजीलाई छिमेकी मुलुकका राजदूतले भेट्नुभयो, यो निर्लज्जता किन? तपाईँहरू भन्नुहुन्छ हामीले आफै गरेका हौँ, तर छिमेकी मुलुकका राजदूतसँग भेटघाट गरेर तपाईँहरूको त्यहाँभित्र के पाक्छ? राजदूतले भेट्ने कुनै पनि चाहिँ नेताहरूलाई राजदूतले भेट्ने कुरा उसले भेट्ने कुरा कुनै ठुलो कुरो होइन, यसै गरी भारतीय राजदूतले भेट्दा हामी त्यसको पारदर्शिता भेटेको कुराको चाहिँ नेपाली जनताले थाहा पाउनुपर्छ, हाम्रो नेपालका सिनियर नेताहरू राज्यहरूले परराष्ट्र मन्त्रालयको प्रतिनिधि थियो उहाँहरूले चाहिँ कुराको चाहिँ
त्यो त उहाँलाई सोध्ने कुरा होइन, यो निर्लज्जतालाई निर्लज्जता भन्न हेर्नुहोस् है, सबैभन्दा ठुलो कुरो हाम्रो लागि राष्ट्र हो, जनता हो, हामी नेपालको लागि नेपाली ठुलो कुरो, को नेताले कसलाई मलाई भन्दैछु सुशीलजी, एउटा कुरा आलोचना भयो भनेर यत्रो चाहिँ प्रणालीमा आएको प्रधानमन्त्रीले मेरो दलभित्र अलिअलि मलाई आलोचना भयो, जनताले प्रश्न उठाए, पार्टीका साथीको कुरो उठाए भनेर चाहिँ सदन भङ्ग गर्ने कुरा हुन्छ? यो प्रश्नको जवाब हामी प्रधानमन्त्रीज्यूलाई सोधिरहेका छौँ र मैले तपाईँलाई सोधेको जवाब प्रधानमन्त्रीलाई तपाईँले जवाब सोधेर उत्तर आउँदैन। तपाईँ प्रदर्शन बोलिरहनु भएको छ जनतालाई, मैले तपाईँको दलको बारेमा तपाईँको गुट भन्छु यतिखेर त म प्रचण्ड नेपाल गुटको स्थायी समिति सदस्य हुनुहुन्छ देवेन्द्रजी, अब पार्टी त फुटिसक्यो तपाईँको पार्टी, अहिले चिनको दूतावास राजदूत तपाईँहरू जसरी भेटिरहनु भएको छ, कुटनीतिमा यस्तो निर्लज्जता अहिले प्रस्तुत गर्न मिल्छ के गरायो? अब यो कुरा चाहिँ मलाई जानकारी छैन, मैले न्युज मात्रै पढेँ, तपाईँले अन्तै सोध्नु होला। अब राजदूतहरूलाई भेट्ने त्यसको रिपोर्ट त्यसको चाहिँ परराष्ट्र मार्फत गर्ने कुरा हामीले नियम पद्धति प्रणाली बनाएको हो, प्रचण्डले कुन सूचनाले कसरी भेट्नुभयो भन्ने कुरा, त्यो प्रश्न जसरी तपाईँले केपिजीले दिने उत्तर चाहिँ तपाईँले नदिनुहोस् भन्नुभयो, त्यसै गरी प्रचण्डले दिने उत्तर चाहिँ मलाई नदिनु प्रश्न नसोध्नुहोस् भने तपाईँ स्थायी समितिको सदस्य हो, त्यहाँको एउटा नेता हो, तपाईँसँग जवाब त खोजी नै राख्छौँ हामी, अनि भेट्नुभयो भनेर चाहिँ कसैले पनि जस्तो प्रधानमन्त्रीले भेटेको कुरा कसरी प्रश्न उठाएको, भेटेर कुरा के भयो त्यो कुरा जनताले थाहा पाउनु पर्यो। तपाईँसँग अलि बढी मैले संवैधानिक राजनीतिको कुरा सोधिरहेको छु, तपाईँ जिब्रो चपार नबोल्नुहोस्, म प्रश्न राख्ने भएको छैन। न्यायालय यतिखेर अग्नि परीक्षा हामी तपाईँ र म गफ गरिरहँदा त्यसको एउटा सन्दर्भ सामग्री होला नि त, प्राथमिक सन्दर्भ सामग्री भनेको नेपालको संविधान, तपाईँलाई चित्त बुझोस् नबुझोस्, कसैलाई चित्त बुझोस् नबुझ्नुहोस्, यो मुलुक चल्ने र तपाईँ र मेरो तर्कको आधार र प्रश्न उत्तरको आधार भनेको सन्दर्भ सामग्री यही नै हो। तपाईँले ब्रिटेनमा के भयो, बेलायतमा के भयो, अमेरिकामा के भयोतिर नजानु होला, मलाई सिधा जवाब दिनुहोस्, अहिले न्यायालय अग्नि परीक्षामा छ कि छैन? छ। तर म एउटा के भन्छु भने तपाईँको यो संविधान भनेको साधन हो, साध्य होइन। साध्य भनेको नेपाल, गरिबी उन्मूलन, भ्रष्टाचार नियन्त्रण, सुशासन, उहाँकै भाषा भन्ने पहिले यो संविधान हिजडा छ, किन हिजडा छ, एकातर्फ हेर्नुहोस् यो अमेरिकन यो संविधान पाँचवटा संविधान फ्याँके, अब यो संविधान फ्याँक्नुपर्छ नेपालीले, जबसम्म यो संविधान राख्छ नि, कस्तो संविधान, 83% पैसा सामान्य खर्चमा खर्च गर्छ यसले, संविधानमा त्यो व्यवस्था छ, यति ठुलो संविधान, 8 राष्ट्रपति किन चाहियो देशमा, 3 करोड जनसङ्ख्यालाई, उहाँ त बिहारतिर बढी बस्नुभएको होला, युपी 21 करोड जनसङ्ख्या छ, एउटा मुख्यमन्त्री, एउटा राज्यपाल, 40-45 के अरे मन्त्री, 250-300 संसद, यो देशमा 8 प्रधानमन्त्री छन्, यो देशमा 8 चाहिँ सभामुख छन्, 884-86 संसद विघटन गलत हो भन्ने निष्कर्षमा तपाईँ होइन, यो के हो भने यो संविधान फ्याँक्नुपर्छ, संविधान फ्याँक्नलाई प्रचण्ड अहिले प्रधानमन्त्रीजीले अधिकार दिनुभयो, अब आदि नेपाली जनताले खुसी लागेको छ, यो त यो नचाहिने चिज, जुन भुइँसी ब्याउँदैन अघि मैले भने, जुन गाडी हिँड्दैन त्यो गाडीलाई कति तेल हाल्नु हुन्छ, छँदा खाँदाको संविधान काटकुट पारेर के गर्यो के त, नयाँ बनाउने, भ्रष्टाचार नियन्त्रण गर्ने, 20% बजेट सामान्य खर्चलाई गरेर 80% विकास गर्ने, यो देशमा 10 मन्त्री हाल्ने, 100 संसद हाल्ने, अनि त्यहाँबाट एउटा कुरो त पूर्व राजालाई फेरि राजा बनाएर ल्याउने, उहाँलाई गुमराहमा राख्ने, उहाँलाई केही पनि थाहा नदिइकन तपाईँहरू वरिपरि बस्ने, एकैछिन, अहिलेको वर्तमान राजनीतिक यो व्यवस्थाले देश लुटिरहेको तपाईँहरूलाई लौन, हामीले त लुट्नै पाएन, तपाईँ 47 संविधान भन्दैछु म, त्यो कति थियो, आर्थिक वृद्धि दर 9% पुगेको थियो, उहाँहरूलाई चित्त बुझेन, 51 भारतका बन्दुक ल्याएर मान्छे मार्न थाल्नुभयो, त्यसको मान्छे मार्न आदेश दिने को रहेछ, गिरिजा प्रसाद कोइराला मान्छे मार्ने को रहेछ, उहाँको नेता प्रचण्ड, उहाँले भन्नुभयो बेलुका बेलुका गिरिजा प्रसाद कोइरालाको फोन आउँथ्यो, फलानु ठाना हानिदिनु पऱ्यो भन्थे, अनि फलानु मान्छे मारिदिनु पऱ्यो भन्थे, उहाँले भने भयो भने म काम गर्थेँ। बालकृष्णजी पञ्चायतमा मान्छे मारिएका थिएन, तत्कालीन सरकारले मान्छे मारेका थिए, 17,000 त मारेका थिएन नि त, ए सङ्ख्याको हिसाबले 17,000 त, 17,000 तत्कालीन माओवादीले मात्रै मारे त होइन, 5,000 त उहाँले सहमति दिनुभयो, तत्कालीन सत्तापछि नै मान्छे मारेका थिए, तपाईँ यो थाहा भुल्न सक्नुहुन्छ के भयो, तर्कै गर्न चाहन्न, किनभनेदेखि चाहिँ हामीले त दुःख गरेर ल्याएको हो यो संविधानको, हो
अब दुखेका लागि तपाईका लागि गर्नु तपाईले नै भएन होला तपाईले भएन होला यार गर्न नसक्ने नेपाली जनताले लडेर संघर्ष गरेर ल्याएको हामीले रोजगार कसले मान्छे मारे काण बन्दुक ल्याए पुरो यस्तो रहेछ कसले मान्छे मारे काण बन्दुक ल्याए भने त कानूनी फौजदारी अभियान जेल हाल्नु न मान्छे यो देशमा नागरिक शासन तर्क नगर्नुस् के तपाईले यो आन्दोलनलाई जनताले गरेको रगत पसिना जनताले गरेको रगत पसिना आन्दोलनले यति धेरै अपमान गर्न मिल्दैन हातले गर्दियो 12 मध्ये कसले गरो कानून तर्क गर्नु न अहिले पनि तर्क गर्नु न तपाईले चित्त बुझेन भने के विरोध गर्न सक्नु चित्त बुझेन भने संविधान विरोध गर्न सक्नु के भन्नु नेपाली जनताले दुई सय वर्ष लडेर ल्याएको प्रणाली हो राम्रो रहेछ कस्तो राम्रो रहेछ 83 वर्ष नि खाँदो रहेछ यसले सम्मेलन केन्द्र नबना भाइ कहाँ बस्नु त मिटिङ ल सुन्नुस् म यथा कुरा गर्छु सुन्नुस् कुरो के हो भने बनिरहेको छ तपाईं के जनता दुःखपूर्वक के सोचिरहेका छन् भने यो राष्ट्रको लागि जनताको लागि तपाईहरुको सरकार सरकी बस नै हैन मुख्य समस्या के हो भने देवेन्द्र एकैछिन म भन्न पाउनु पुरै प्रश्न देवेन्द्रजीहरुलाई अहिले चिन्ता के छ भने यो संविधान अनुसार यो पद्धति अनुसार अहिले जे भइराखेको थियो अब यसको अन्त्य हुने हो कि भन्ने उहाँहरुलाई डर तपाईँको त जुन तर्क गरिरहनु भएको छ तपाईँहरू चाहिँ यो पद्धतिलाई फ्यालेर अर्को कसैलाई ल्याएर देखाएर फेरि राष्ट्र लुट्न होइन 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 अहिले मात्रै लुटेको हो देखिसक्नु बारम्बार नागरिकता माडो उहाँलाई एउटा प्रश्न गर्छु म संसारका कुनै देशमा बारम्बार कट अफ इयर परिवर्तन गरेका छ पञ्चायतको सम्मेलनलाई पुसे गते 19 साल पुसे गते भन्नुको धाराको दिले 19 सालको एकजना नागरिक गैर नेपालीले नागरिकता लिएको एकजना मान्छे प्रमाणित गर्न सक्नुहुन्छ 45 लाख गैर नागरिकले प्रमाणित गर्न सक्नुहुन्छ भारतीय 1950 को सन्धि हो नचाहिने कुरा सुन्नुस् म तपाईको आँखामा चाहिँ सीमामा बस्ने नेपाली जति चाहिँ जम्मै अर्कै होला भन्ने होला भारतीय यहाँ रोजगार गर्न पाउँछ नागरिकताको कट अफ इयर परिवर्तन गरेर अहिले भुटानी शरणार्थी कहाँ छन् कुनै पनि नागरिकले दोहोरो नागरिकता लिएको प्रमाणित हो भनेदेखि उसलाई कोर्टमा उजुरी दिँदा बित्तिकै चाहिँ बर्खास्त हुन्छ ऊ कारबाही हुन्छ कानुनै दोहोरो बनाएछ त कहाँ छ कानुन दोहोरो कहाँ छ कानुन दोहोरो किन कट अफ इयर जन्मको आधारबाट किन नागरिकता दिनु तपाईं वकिल भएर वकिलको तर्क गर्नु न 3 करोड जनसंख्या हुँदैन उहाँ कुरा तर्क गर्नुहुन्छ अरबका लागि ल्याएर हाल्दिने तपाईंको उद्देश्य के हो भने मेरो के हो यो बस कता केन्द्रित भइरहेछ भने अरूले लुटी खायो मुलुक लुट्न पाइएन दोहोरो नागरिकता लिएको बेला कारबाही छ उहाँहरूले लुटेको म प्रमाणित गरिदिन्छु मैले लुटेको यो संविधानमा बहस गर्न आएको यही संविधानमा बहस गर्न खोजिरहेका छौँ संविधानको मूल मर्म राजनीतिले सिक्किमीकरणको संविधान हो प्रमाणित गर्न सक्नुहुन्छ प्रमाणित गर्छु बारम्बार नागरिकताबाट मैले मात्रै एक दर्जन मुद्दा लडेँ उहाँले चिन्ता गर्नुभयो अहिले पनि रोकेको छु मैले मात्रै नगरेर 13 करोड जनसङ्ख्या हुन्थे उहाँको उद्देश्य के 12 मध्ये के का लागि यदि त्यस्ता राष्ट्रघाती प्रावधान रहेछन् भने यसलाई संशोधन त दुई तिहाईले गरौ गरेन नि तपाईँको तर्क यसको रक्षा गर्छन् च्यात्ने होइन हामी रक्षा गर्छौँ जनताले हामी थप छलफल हामीले बनाएको संविधान हामी रक्षा गर्छौँ म घोषणा गर्छु यो संविधान यही जारी छ अहिलेको संविधान कुनै पनि संविधान छैन यसको रक्षा हामी गर्छौँ हुन्छ ताजा जनादेश किन र कसको लागि कार्यक्रम निरन्तर जारी रहनेछ हामीसँगै रहनु होला ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शक मित्र यतिखेर हामी कुराकानी गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टी स्थायी पार्टीका स्थायी समिति सदस्य उहाँ अहिले प्रचण्ड नेपाल समूहपट्टि हुनुहुन्छ देवेन्द्र पौडेल र वरिष्ठ अधिवक्ता बालकृष्ण नौपानेसँग ल बालकृष्णजी म तपाईँबाट सुरु गर्न चाहन्छु
तपाईँलाई अघि संविधान अहिले जुन उल्लङ्घन भएको छ सैद्धान्तिक ढङ्ग ढङ्गबाट हेर्ने भने संविधानले काम गर्न सकेन, त्यस कारण यो गलत छ, त्यस कारण ठिक छ भन्नुभयो, तर जो आए पनि आखिर मुलुक चल्नेले भनेको त लेखेको होस् नलेखेको होस् संविधान मार्फतै हो। तर मेरो भनाइ छ कि तर सुन्नुहोस् न, यतिखेर तपाईँको जुन राजनीतिक दृष्टिकोण छ त्यो दृष्टिकोणलाई केही फाइदा होला भनेर तपाईँकै शब्दमा प्रधानमन्त्रीले संविधानको प्रावधान अनुसार संविधान संसद विघटन गरेका होइन भनेर तपाईँ भन्नु भएको छ, अनि आफूलाई फाइदा हुन्छ भनेर संविधानवादलाई नमानेर कसैको हुकुमी शैलीबाट देश चल्नुपर्छ भन्ने तपाईँ तर्क गर्ने व्यक्तिलाई तपाईँले जुन राजनीतिप्रति विश्वास गरिरहनु भएको छ तपाईँ भोलि त त्यस्तै खालको तर्क त गर्नुहुँदो रहेछ। आखिरमा जो आए पनि देश मुलुक चलाउने भनेको त एउटा संविधान होला नि, होइन? बुझेँ मैले, 47 खालको संविधान फ्याँकेर यो संविधान नहुँदा कुन संविधानवाद थियो? क्रान्ति हुन्छ, अब क्रान्ति हुन्छ नेपालमा, जरुरी छ, अहिलेसम्म हुँदैन, अहिलेसम्म 7 सालदेखि अहिलेसम्म राजनीति पार्टी र राजनीति नेताले क्रान्ति गरे, आन्दोलन गरे, फाइदा राजनीति पार्टी र नेतालाई मात्रै भयो। अब नेपालमा नागरिकले आन्दोलन गर्नुपर्छ, उहाँहरूलाई फाइदा भयो जनतालाई भएन, उहाँ ठुल्ठुलो गाडी चढ्नुहुन्छ, तलमा लामो तलब खानुहुन्छ, अनि दलका नेता र कार्यकर्ता चाहिँ नागरिक होइनन्, नागरिक हुन्, तपाईँहरू मात्रै नागरिक, सीमित वर्ग नागरिक हुन्, उहाँको जन्म कहाँबाट भयो? बाह्रमुन्देबाट भयो, फाइदा कसलाई हुन्छ? बाह्रमुन्देबाट हुन्छ, उहाँको जर्मिनेसन के हो? धतुर रोपे त गुलाब फुल्दैन नि, यो संविधानको भूमि यहाँ हो, जन्म यहाँ भएको बालकृष्ण सर। बाह्रमुन्देले त के गर्यो भन्दा देशमा भएको लामो द्वन्दलाई पुर्याउने प्रयास, त्यसभन्दा पछाडि जसरी राजनीतिक दलहरू जनताको अभिमत लिएर आए त्यसअनुसार काम गर्न सकेन, एउटा बाटो रह्यो। अब यसको अर्थ हुँदो खाँदाको चुलो, सुन्नुहोस् न, तपाईँलाई खाना मन परेन भनेर हुँदो खाँदाको चुलो भत्काइदिने होइन, मलाई 47 सालको संविधान किन खारेज गर्नु पऱ्यो उहाँले संसदीय व्यवस्थाको विरुद्धमा? होइन, काङ्ग्रेस र कम्युनिस्ट भने के हुन्? खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था, यो व्यवस्था आमूल परिवर्तन गर्नुपर्छ। अहिले कति क्विन्टल कुकुरको मासु खानुभयो? केही कुकुरको मासु खानेमा आउनुभएको छ अहिले त, वाइट बडीमा खानुभयो कति? चाहिँ तपाईँको पुष्पकमल दाहालले कन्टेन्मेन्टमा खानुभयो 34 अरब अख्तियारमा फाइल छ, जनतालाई के दिनुभयो त्यतिमा भन्दै मैले चाहिँ अहिले 48,000 वैदेशिक हुन्छ प्रति व्यक्ति, जुन तर्क गरिरहनु भएको छ नि गरे हुन्छ नि, त कहिले सिकाएको छ र जनताले हुन्छ नि, पार्टी खोल्नु जानु जनताको जनमत लिनु, यिनीहरू लिए जनमत लिए बनाए हो हो त के भन्नु संविधानमा जानु दल खोल्नु यो ठिक छैन भन्नुहोस्, जनतामा एजेन्डा बनाउनु द्वितीय ल्याउनुहोस् संविधान बनाउनु, पैसा छ तपाईँको नेता होइन बाबुराम, त्यो त अख्तियार नगरमा के भने अख्तियारमा गएर उजुरी हाल्नु नि, माओवादी तिनवटा कारणले छोडे, पुष्पकमल भन्दैछु मेरो नेता बाबुरामजी प्रमाणित गर्नु, प्रधानमन्त्री भन्दैछु तपाईँको पुष्पकमल दाहालले बुढी गण्डकीमा 3 करोड खाए, 3 अरब खाए, प्रमाणित गर्नुहुन्छ तपाईँ? प्रमाणित तपाईँको प्रधानमन्त्रीले भने प्रमाणित गर्नुहुन्छ तपाईँले? मलाई आयोग बनाउनु, नागरिक आयोग बनाउनु दिनुहोस् त, आयोगै बनाउनु पर्यो, तपाईँले प्रमाणित गरेर अख्तियारमा दिनुहोस्, मलाई अधिकार दिनु, गिरफ्तार गर्नु, अख्तियार त तपाईँको झोलै छ, नभएका कुरा यस्तो कुनै आयोजना भनेकै छैन, कुनै योजना भनेकै छैन, तपाईँको नेता बाबुराम भट्टराई तपाईँले प्रमाणित गरे भयो नि त बाबुरामजीले नि, तपाईँका नेता हुन्, मेरो नेता हुन् हो, प्रचण्डले खड्गवैलाई प्रमाणित गर्न सक्नुभयो भने ब्याकअप दिनु, एकछिनलाई, प्रचण्डले खड्गवैलाई ल्याएको झुट्टा हो, खड्गवैलाले प्रचण्डलाई ल्याएको झुट्टा हो, हावादारी दुईटै कुरा त देखिसके, हावादारी हेरौँ एकचोटि, हावादारी हो, हावादारी कुरा प्रमाणित नभएको कुरा तपाईले भन्नु होला, त्यसैले प्रधानमन्त्रीले मलाई भन्नुहोस्, दलका व्यक्तिहरू पनि जसको बारेमा प्रमाण सहित कुरा उठेछ कोही पनि चोखिया छैन, हेर्नु न तपाईँको यो सबै परिवर्तनप्रति चित्तन विषय केवल आरोपको लागि आरोप लगाएको होइन र ती समस्या समाधान गर्न तपाईँ चाहनुहुन्छ भने यो संविधानले एउटा प्रावधान राखेको छ क्या, तपाईँहरूलाई जनता कहाँ जानुहोस्, जनताको अभिमत ल्याउनुहोस्, त्यो अनुसार तपाईँले नागरिक आयोग गठन गर्नुहोस्, अख्तियारलाई सशक्त बनाउनुहोस्, अहिले भएका राजनीतिक दलहरूले गरेका भ्रष्टाचार रहेछन् भने त्यसलाई कानुनअनुसार कारवाही गर्नुहोस्, जनताको सेवा गर्नुहोस्। यो संविधानले छ क्या, यो संविधानले दुई तिहाई दिएको सरकार
उहाँले चलाउन सक्नु भएन, त्यो त उहाँहरूको नालायकी हो, तपाईले चलाउनुस् न। उहाँ नालायक भनेपछि कामै लागेन, संविधान काम लागेन। ल फेरि गलत तर्कतर्फ गलत दिशातर्फ जानुभयो के। संविधानले उहाँले यत्रो मुगो बनाएको हो नि, 8-10 वर्ष खर्च गर्नुभयो, 17,000 मान्छे मार्नुभयो, विकासका तमाम अरबौँ डलरका संरचना खर्च गर्नुभयो। यो संविधान 2 वर्षमा काम लागेन, उहाँकै नेता के भन्छन् अब कार्यकारिणी अध्यक्षमा जाउँ। संसारमा संविधान बनाउने मान्छेले 200 वर्ष हेरे बनाउँछन्। यो संविधान 3 वर्षपछिमा असफल हुने संविधान बनाएको मान्छेलाई देश जिम्मा सकिन्छ? यही कारण हो नि त, संविधान कहीँ पनि असफल भएको छैन। दोहोरो तर्क गरिरहनु भएको छ क्या, एकातिर संविधानलाई मिचेर संविधान कदमलाई समर्थन गरिरहनु भएको छ। संविधान मिचेको तपाईँले कसरी भन्नुहुन्छ? कहाँ असफल भयो संविधान? सिक्किम भएका दिन तपाईँ सफल मान्नुहुन्छ? तपाईँले संविधान सभाले देश विलय गरो, यहाँ संविधान सभाले बनाएको संविधानले, तपाईँले 40 बुँदे मागमा नागरिकता दिनुपर्छ भनेको थियो, पुरा गर्नुभयो। सुरुङ खनेको युद्धको सुरुङको मुखुवा रहेछ राष्ट्रवादी आन्दोलन, सोनिया गान्धीको टोयलेटको पुवालमा रहेछ, त्यहाँबाट निस्केर आउनुभयो। पादरीको प्रमाणित गर्नुहुन्छ तपाईँले? उसको प्रमाणित गर्नुहोस्। प्रयोगशाला नामको किताब, प्रणब मुखर्जीको किताब, रका हाकिमको किताब, तपाईँको चाहिँ के हो भने राजदूतको किताब, के भन्छ नेपालका कम्युनिस्ट नेता हामीले चलाएको देशघाती भनेर अभियोग लगाउनु न सर्वोच्च। कसले लाउँछ? तपाईँ मात्रै देशभक्त हो? हेरौँ न, तपाईँ के हो? तपाईँ के प्रमाणित छ तपाईँको? धेरै तपाईँ मात्रै भन्नु, तपाईँ नागर यो टनकपुर गिरियाले त तपाईँ पुर्खा कहाँबाट आएको? तपाईँको चिन्ता भने देवेन्द्रजी तपाईँले मात्रै लुटी खानुभयो देश, नेपालको उद्योग काल कारखानामा विदेशीलाई काम गर्ने कानुन आएको थियो। कहाँ हुनुहुन्थ्यो बदर गर्न जानु? तपाईँले हाल्नुभयो उसको दोला खाएको जुन उद्योग तपाईँले बम पड्काउनु भयो, खोल्नु भयो, तपाईँ उद्देश्य के? नेपालका उद्योग सिद्ध्याउने, कल कारखाना सिद्ध्याउने, अनि देशलाई परतन्त्र बनाउने। चुन ढुङ्गा उद्योग देवेन्द्रजीहरूले यो संविधानलाई कसरी असफल बनाउनु भयो भन्ने पछि प्रमाणित हो, प्रमाणित गर्न सक्नुहुन्छ? नेपालको आन्तरिक राजनीति तपाईँ कति वर्ष बस्नुभयो भारतमा? म बसेको छैन, म कहाँ बसेँ भारतमा? प्रचण्ड बसे मार्ने बन्दुक मकैया बोटमा फले, भारतबाट ट्रकका ट्रक 20 पटक बजार त आउँदै, तपाईँहरूको तपाईँले समर्थन गरेको राजतन्त्र पञ्चायती व्यवस्थाले दमन गरेर बन्दुक ल्याइएको हो लन्डनको ज्याला तिर्नु भयो तपाईँले, नागरिकताको कारखाना बेच्नु भयो, कहाँ बेच्यो, कतिवटा थिए त, कहाँ बेच्यो, देख्नु पनि त देख्नु भिरगढी घात कारखाना छ, कहाँ छ त, त्यहीँ त छ, माडबारी उसमा छ, हरिसिद्धि टाढा कहाँ छ, माडबारी कहिले खिराएर बसेका हुन्,
काङ्ग्रेसको सरकार थियो हैन पञ्चायतको सरकार नागरिक क्षति दिनु हो तपाईलाई जानकारी छैन यस्ता कुरा हरिसिद्धि बाँसबारी र मारबरीको कुरा भन्नुभयो उनीहरु नेपालमा कहिले लेखिएर नेपालको कानुन अनुरूप आएर संविधानले हो प्रणाली अनुरूप देवेन्द्रजी सुन्नुहोस् न यथार्थ कुरा आउनु पर्यो के दर्शकको लागि देवेन्द्रजीहरूले एउटा के स्वीकारौँ भने नेपालको संविधान बनाउँदाखेरि यसको गाथा रातो छ भने नेपाली जनताको रगतले पोतिएको छ क्या यसमा र तपाईँहरूले यसरी छेत्रीछेत बनाउनु भएको छ र आफ्नो फाइदाको लागि यसलाई प्रयोग दुरुपयोग गर्नुभयो पछिल्लो यो केही वर्षहरूले भनिराखेको कुरो हो र तपाईँहरूसँग 2062-63 आन्दोलन यता 14 वर्ष भयो जुन अपेक्षा थियो एउटै मात्र नेपाली जनताको अपेक्षा पुरा गर्न सक्नु भएन तपाईँ यो कुरा स्वीकार्नुहोस् तपाईँहरू सच्चेर आउँछु भन्ने प्रतिबद्ध गर्नुहोस् तपाईँहरूले गल्ती गर्नुभएको छ तपाईँहरूले संविधानलाई असफल बनाउनु भएको छ तपाईँहरू राष्ट्रलाई असफल बनाउने दिशा तर उन्मुख हुनुहुन्छ तपाईँहरूले जनतालाई दुनु दुःख दिइसक्नु भएको छ तपाईँ यो स्वीकार्नुहोस् र यहाँ बालकिनजी के भन्नु भएको छ भने उहाँहरूको आरोप पाउनुहुन्न जनताका अपेक्षा प्रश्न पुरै राख्नु दिनुहोस् जनतालाई दुःख दिएको कुरा नभन्नु अहिले के भन्नु भएको छ भने अब यो संविधान संसद विघटन पनि सही हो अब निर्वाचन पनि हुँदैन भनेर उहाँ थप अस्थिरतातर्फ देशलाई लगेर त्यहाँबाट केही फाइदा लिन सकिन्छ कि भन्ने उहाँले 17,000 मान्छे मार्नु हुने हैन उहाँले 17,000 मान्छे मार्नु हुने शान्तिपूर्ण आन्दोलन नेपालले गर्न नपाउने संविधान मिलेन भन्न नपाउने राज्य सत्तालाई पनि मान्छे मारेका थिए के गर्नु त यसले उपलब्धि देखाइदिनुस् यसले तपाईलाई नै गर्नु तपाईलाई नै सिकाउनु होला सरकारमा एउटा पार्टीको सरकार आयो एउटा राज्यको लोकतन्त्र आयो अभिव्यक्तिगत स्वतन्त्र सरकारको आयो अर्को पार्टीले अरु पनि हैसियत प्राप्त गर्नुभयो नभए तपाईले मेरो आलोचना गर्न पाउनु हुन्थेन ल तपाईलाई जेलमा लैन्थ्यो यो मेरो प्रश्न सुन्नुस् है परिवर्तन नभएको प्रश्न के हो त्यसैको निम्ति मान्छेलाई बलिदान गरे अनि आलोचना गर्दा सिक्किम कहाँ गयो सिक्किम कहाँ त्यही त छ सिक्किम त्यही हो त्यही बनाउन खोज्नुहुँदैछ तपाईँ हो त्यो हो त्यो भन्नुहोस् तपाईँलाई नैतिक सिएट छैन सिक्किम बनाउनु तपाईँले कुन कुरा लिएर सिक्किम तपाईँलाई माथि यो देशको माया छ हो सिक्किम बनाउँछु भने कसले बनाएको छ सिक्किम अहिले भनिहाल्नु सिक्किम कहाँ गयो भने के भयो तपाईँले जुन नेपालका कुराहरूलाई लिएर होइन भारतको बन्दुक ल्याएर भारतको बन्दुक ल्याएर गुलाब रोप्नुहोस् आफू सही हुन सकिन्न आफ्नो तर्क दिनुहोस् मैले बालकृष्ण देवेन्द्रजीको म के भन्छु उहाँको दल र यो संविधान यो व्यवस्था लगाएको आरोप फेरि दोहोऱ्याएर लाउँछु तपाईँ त्यतातिर गइरहनु भएको छैन मेरो आरोप के हो भने तपाईँहरू अहिलेका राजनीतिक दलहरूलाई आरोप लगाएर आफू त्यसै चोखो हुन खोजिरहनु भएको छ तपाईँले भनेको राजनीतिक धारले चाहिँ देशलाई के दिन्छ सजिलो भन्छ म भन्छु हामीहरूले के भन्यौँ 10 मन्त्रीको व्यवस्था गरौँ 140-144 संसद खारिज गरौँ 100 हालौँ यो 3 सरकार खारिज गरौँ 8 राष्ट्रपति खारिज गरौँ अहिले यो देशको समस्या के 5 कार्यकाल किन पुर्याउने चिज हो म मिठामुखीले भन्छु यो संविधान 5 फेरे सुन्नुहोस् त बालकृष्णजी ए बालकृष्णजी यो संविधानले तपाईँले 10 मन्त्री बनाएर म भ्रष्टाचार चाहिँ नगर्ने राज्य बनाएर देशले यसो गरेर लिएर जान्छ भने बकाइदा दल खोलेर तपाईँले जनताको समर्थन प्राप्त गराउने हैसियत दिएको छ तर देश बेचिया पैसा तपाईँसित छ खसीको खसी काटेर हँसी हातवटा टी सर्ट बेच्न तपाईँसित पैसा छ वाइट भरि तपाईँहरूले खाएको छ हामी चुनाव जान सक्छौँ देश बेचिया पैसा कहाँ देख्नु भएको छ तपाईँले आयोग बनाउँदा समितिले 4 अरब 35 करोड भ्रष्टाचार भयो भन्ने प्रतिवेदन त्यहाँ बरु चाहिँ संसदमा उठेका कतिपय विषयहरू प्रमाण सहित कसैले पेस गर्यो भने हुन्छ तपाईँको तरिकाले केही पनि हुन्न हुँदैन यसको तरिकाले हुन्छ सुन्नुहोस् न यहाँ तर्क वितर्क जे गरे देश चाहिँ एउटा संविधान अनुसारै चल्ने होला होइन त्यो संविधान अनुसार चलेको छैन भन्ने एउटा कुरा हो अब प्रधानमन्त्रीले चाहिँ संसद विघटन गरिसकेपछि विकसित राज्य प्रजातन्त्रको कुरो गर्ने चुनावमा जान किन डराउने
अनि चुनावमा सुन्नुहोस् न, मेरो प्रश्न चाहिँ के हो भने अहिले प्रदेश सभा विघटन लगायतका कुराहरू आउँदै गर्दा र अब यही तरिकाबाट यदि मुठभेडको स्थिति आउने हो भने सङ्कटकाल लगाएर जाने परिस्थिति निर्माण हुँदैछ भन्ने कुराहरू आयो, तपाईँ एउटा संविधानको वादलाई मान्ने व्यक्ति, एउटा कानुनविद, वरिष्ठ अधिवक्ताको आँखाबाट हेर्दा राजनीतिक फाइदा जे भयो त्यो सही हो संविधान भन्ने निष्कर्षमा तपाईँ पुग्या हो? होइन, मेरो चाहिँ एउटा भनाइ के छ भने अब संविधान बमोजिम काम गर्नका लागि चलाउनलाई एउटा ड्राइभर दिए नेपाली जनताले, हो त्यो ड्राइभरले ठिक चलायो बेठिक चलायो उहाँकै नेता हो, मलाई थाहा छैन, त्यो ड्राइभर गलत कि संविधान गलत त होइन, दुइटै गलत, गाडी पनि खराब ड्राइभर पनि खराब, अहिले गाडी पनि फेर्नुपर्छ ड्राइभर पनि फेर्नुपर्छ, पाँच वर्ष दुई तिहाईको सरकार यो संविधानले राख्न सकेन, संविधानको समस्या अनि ड्राइभरको पनि समस्या, तपाईँ त्यसो भयो के अब गर्ने के अब जनताले कुरा के छ भने अर्काको गलत गलत कुरा देखाउने र आफू चोखिने भोलि आफूले अवसर पाउँदा त्यसै गरी देश लुट्ने, जनताले आन्दोलन गर्ने अधिकार छ, तपाईँहरू वार्ड वार्डमा जानुहोस्, निषेधित क्षेत्र नमानुहोस्, कहीँ केही निषेधित, अहिले काठमाडौँमा कति छ निषेधित क्षेत्र, आजको यो युगमा चाहिँ कहीँ कतै कति ठाउँमा छ निषेधित छैन, निषेधित छैन, जानुस् तपाईँको गुट यतिखेर संसद पुनर्स्थापना र नयाँ सरकार निर्माणमा लागेको छ भन्नुहोला, गुटभन्दा समूह भन्दा मलाई मनपर्छ, तपाईँलाई जे मनपर्छ त्यही भन्ने त होइन, पत्रकारले तपाईँलाई जे मनपर्छ त्यही भनिदिनु होइन, क्षमा गर्नु होला, तपाईँलाई चित्त दुख्ने कुरा राष्ट्र जनताको लागि पनि हामी बोल्छौँ, सुन्नुहोस् न, प्रचण्ड नेपाल गुट अहिले यतिखेर दोहोऱ्याएर भन्छु, प्रचण्ड नेपाल गुट यतिखेर संसद पुनर्स्थापना र सरकार निर्माणतर्फ जान लागेको छ, यो सम्भव छ? अब यो संसद पुनर्स्थापनाको कुरा सर्वोच्चले फैसला गर्ने कुरा न्यायालयले हामीले सम्मान गर्छौँ, न्यायालयमा त अर्को गुटको प्रभाव छ भन्ने सुनिन्छ, न्यायालयमा होइन, म त्यो चाहन्न, हाम्रो यो संविधानमा गरेको उहाँको मेरो तर्क कहाँ मिलेन भने उहाँले संविधान भेटी भन्नुहुन्छ, संविधान गरेको व्यवस्था अनुरूप भन्न पाइन्छ, संविधानले त्यो अनुमति पाइन्छ, त्यो पनि पाइन्छ, यो संविधान फेर्न पाइन्छ कि चाहिँ गलत हो पनि भन्न पाइन्छ, गलत हो भन्ने पनि पाइन्छ, अब न्यायालय चाहिँ हाम्रो कार्यपालिका र व्यवस्थापिकाभन्दा फरक भएको हुँदाखेरि न्यायालयप्रति हामी विश्वस्त छौँ, अब संविधानको अहिले मैले प्रयोग गरेको धारा, मैले त उहाँले त्यो ल्याउनुहुन्छ होला भन्ने लाग्थ्यो, ल्याउनु भएन उहाँले, प्रयोग गरेको धारा त्यति बेला चाहिँ हाम्रो सभामुखजी सुभाष नेमाङजी हुनुहुन्थ्यो, उहाँ कानुनविद पनि हुनुहुन्थ्यो, उहाँले नै तर्क गरेर ल्याएको धारा हटाएर हजुर त्यो चार अप्सनको व्यवस्था गरेको होइन, त्यसमा त बहस छलफल भयो, अब अन्त्यमा भन्नुहोस् त त्यसो भएजी के भन्नु भएको छ भने अब यो निर्वाचन पनि हुन्न भनेपछि एउटा अँध्यारो सुरुङमा मुलुक प्रवेश गर्यो, त्यसपछि के हुन्छ तपाईँहरूको बसमा पनि छैन, केही पनि छैन, हिजोकै अवस्थामा जस्तै मुलुक जान थाले, हिजो भन्नुहुन्थ्यो नि तपाईँहरू लामो लामो लाग्छ अहिले निष्कर्षमा पुग्न सक्नुहुन्थ्यो, त्यो स्थितिमा गयो मुलुक जान्दैन, यो संविधान तपाईँले संविधान राम्रो बहस गराउनु भयो होइन, उहाँको मेरो अलिअलि तातो चिसो भए पनि, यो संविधान नेपाली जनताले ल्याएको हो, यो संविधान बेठिक छ भनेर जनताको बहुसङ्ख्यक मतले यसलाई प्रतिस्थापन गरेर अर्को संविधान नबन्दासम्म नेपालको नियम कानुन सुन्नु, संविधान सभामा भोट हाल्न आउने मान्छेलाई निशुल्क रेल बना आएको मान्छे ल्याएका थिए, यो भारतले बनाएको छ संविधान, हजुर ल, अब यो देश सिक्किमीकरणका लागि बनाएको संविधान, यो देशलाई समाप्त पार्न बनाएको छ, रेल आउँछ नेपालमा बोर्डर सम्बन्ध आउँछ, रेल आएर चाहिँ बोर्डर सम्बन्ध आउँछ नि, म नेपाली मान्छेले त्यति धेरै अपमानित गर्न हुन्न, नेपाली नागरिक आफ्नो पक्ष उभिएन भने त्यति धेरै चाहिँ अपमानित गर्न हुन्न कि, जनताले बनाएपछि तपाईले गाउँ गाउँ जानुभयो, 90% हिन्दू राष्ट्र हुनुपर्छ भने पछिल्लो विकसित राजनीतिक घटनाक्रमहरूले कसैलाई बेफाइदा होला, अहिले कुनै राजनीतिक दल अगाडि जाला कोही पछाडि जाला, कुनै गुटले फाइदा लिला कसैले बेफाइदा लिला, यो राजनीतिक दलहरूले लिने नलिने फाइदा बेफाइदातिर बढी भन्दा पनि अहिलेको विकसित राजनीतिक घटनाक्रमले अन्तत राष्ट्र हार्ने हो कि जनता हार्ने हो कि भन्ने चिन्ता छ, त्यो अपरेसनमा गएपछि तपाईँलाई केही अप्ठ्यारो हुन्छ, औषधिले निको भएन, अब नेपालको बिरामी अपरेसनमा जानुपर्छ, संविधान नआउँदासम्म यो संविधानको रक्षा हुन्छ, ल त्यो रक्षा कार्यकारी हैसियतमा भएकोले संविधान धारा मिचेर पनि बहस होला,
अदालतले नेपाली जनताले यो संविधान ल्याउने सबैले सुरक्षा गर्छ। कुन गुटलाई फाइदा होला बेफाइदा होला भन्दा पनि राष्ट्र जनता हार्नु नपरोस्, अहिलेको पछिल्लो विकसित राजनीतिक घटनाक्रमले त्यो होस्, हाम्रो शुभेच्छा तपाईँहरू पनि त्यसमा लाग्नु होला। हाम्रो शुभेच्छा समय दिनुभयो दुवैजनालाई, धेरै धेरै धन्यवाद। धन्यवाद दर्शकबिन्द। आजको ताजा जनादेश किन र कसका लागिमा हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति देवेन्द्र समिति सदस्य देवेन्द्र पौडेल र वरिष्ठ अधिवक्ता बालकृष्ण नौपानेसँग। कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर। हस्त, नमस्कार।